स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी प्रसाद खापुङले कोरोना संक्रमण बढ्ने प्रक्षेपणसँगै स्वास्थ्य सुरक्षाका मापदण्ड पालनामा कडाई गर्ने र खोपको पहुँच थप विस्तार गरिने बताउनु भएको छ। मन्त्री खापुङले सरकारले तत्काल लकडाउन गरिहाल्ने सोच पनि नबनाएको प्रष्ट पार्नुभयो। कोरोना संक्रमितको ग्राफ उकालो लागेको प्रति चिन्ता व्यक्त गर्दै उहाँले स्वास्थ्य सुरक्षाको मापदण्ड कडाईका साथ पालना गर्न पनि आम सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। हिमशिखर मीडिया ग्रुप अंतर्गत को रेडियो हिमशिखर 103.3 मेगाहर्ज को साझ 6 बजे प्रसारण होने खबर परिक्रमा को नियमित स्तंभ इंटरव्यू अफ द डे में कुरा गर्दै वहां संक्रमित बढ़े पनि सरकारले आफ्नो तैयारी गरेको र तत्काल का लागि लकडाउन गरिहाल्नुपर्ने स्थिति अब न आउने पनि प्रष्ट पार्नुभयो। अहिले त्यत्रो चाहिँ अस्पतालमा ठूलो मात्रामा अस्पताल जोइन हुनेको चाहिँ स्थिति देखिँदैन। कतिपय अब संक्रमित देखिए पनि घरमै चाहिँ अब आइसोलेसनमा बसेको स्थिति छ, धेरै ठुलो संख्या चाहिँ है। र अब अहिले नै त्यो चाहिँ लकडाउन फेरि पनि गर्नुपर्ने तहसम्म चाहिँ पुगिहाल्छ जस्तो मलाई लाग्दैन। मन्त्री खापुङको गृह जिल्ला स्थित मेन्च्याम गाउँपालिकाले कोभिडका कारण विद्यालयहरू 4 दिनका लागि बन्द गरिएको छ, तर मन्त्रालयले विद्यालयहरूमा भौतिक कक्षा बन्द गर्ने कुनै योजना तत्काल नबनाएको मन्त्री खापुङले जानकारी गराउनुभयो। मलाई औपचारिक रूपमा त जानकारी गराएका छैनन् है, तर पनि मैले थाहा पाएँ त्यहाँ 4 दिनको लागि विद्यालय बन्द भयो भन्ने सुने। अब त्यहाँ चाहिँ एउटा किसिमको चाहिँ चिन्ता बढो होला, कतै डेन्जर बढिहाल्छ कि भन्ने हिसाबले होला। र अब सिङ्गो सरकारको तर्फबाट चाहिँ लकडाउन गरेर बन्दाबन्दी गरेर गर्ने गरेको अहिले कुनै चाहिँ त्यस्तो चाहिँ छलफल पनि भएको छैन, त्यस्तो सोचाइ पनि भइहालेको छैन। अहिले संक्रमण दरमा भएको वृद्धिलाई सरकारले नयाँ लहर भनिसकेको छैन, तथापि कतिपय जनस्वास्थ्यविदहरूले भने यसलाई अर्को लहर भन्न थालिसकेका छन्।